मेरो मुहाको एउटा कविता थियो हो कि कथा हाल्नुहुन्थ्यो। एउटा छोरी मान्छे हुन्छ अनि एउटा छोरा मान्छे। छोरा चाहिँ कहिले हस्बेन्ड हुन्थ्यो, कहिले दाइ अनि कहिलेकाहीँ त बाबा। अनि एउटा ठुलो नदी, अनि त्यो नदीको बिचमा एउटा फुलेको फुल। अनि त्यो छोरा मान्छेले त्यो बहिनी, छोरी और वाइफलाई त्यो फुल टिपेर ल्याइदिन भन्छ। पहिला त उनी खुसी भएर जान्छन्, तर त्यो फुल सोचेको भन्दा धेरै टाढा हुन्छ। अनि भन्छन् कुर्कुच्चा कुर्कुच्चा आइपुग्यो दाजै, त्यही पनि आउँदैन पम्पैको फुल। कम्मरको कम्मर आइपुग्यो दाजै, त्यही पनि आउँदैन पम्पैको फुल। घाँटीको घाँटी आइपुग्यो दाजै, त्यही पनि आउँदैन पम्पैको फुल।